नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका, हरेक फ्याकल्टीका, हरेक विषयका, हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ कि तपाईँहरू हाम्रो च्यानलसम्म पुग्नुहुनेछ हैन। अनि हाम्रो च्यानलबाट आफूले नजानेका कुराहरू मजाले खोजी हेर्दै भिडियोहरू हेरेर पढ्नुहुनेछ र हामीलाई साथ र सहयोग दिनुहुनेछ। र तपाईँहरू हाम्रो च्यानलसम्म पुग्नुको लागि के गर्नुपर्ने हुन्छ त, सर्चमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नु होला। अनि त्यहाँ गएर तपाईँले आफूले नजानेका, आफूले पढ्न थालेका विषयहरू खोजी हेर्न सक्नुहुनेछ। तपाईँलाई पढ्नको लागि सहायता पनि हुनेछ। र यदि तपाईँ हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक र सेयर गर्नुहोला र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरूलाई हाम्रो च्यानलमा गएर पढ्ने सुझावहरू दिनुहोला है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, सधैँ चाहिँ आज पनि म तपाईँहरू सामु उपस्थित भइसकेको छु। हेर्नुहोस् है, आज हामी के पढ्दैछौँ त, पढ्नुहोस्। यहाँ माथि मैले रातो अक्षरमा लेखेको छु, पहेँलो कलर लगाएको के छ हो, कक्षा 3 को मेरो अथवा हाम्रो सेरोफेरो भन्ने विषय आज हामी पढ्न जाँदैछौँ है। ल आज हामी कक्षा 3 को हाम्रो सेरोफेरो भन्ने विषय पढ्न जाँदैछौँ। राम्रोसँग पढ्नुहोस् है त। र त्यसै गरी यो अन्तिम एकाइमा रहेको हाम्रो वरपरको संसार भन्ने एकाइ थियो, यसको पाठ 2 पढ्न जाँदैछौँ। र पाठ 2 मा छ जमिन भनेर दिएको छ। के दिएको छ? जमिन भनेर दिएको छ। र हामीलाई थाहा छ हाम्रो संसारको वरिपरिको संसारमा के छ? जमिन छ। हामी सबै प्राणीहरू, जीवहरू कहाँ बाँचिरहेका छौँ त? जमिनमा बसिरहेका छौँ, बाँचिरहेका छौँ। तपाईँले अहिले जहाँ टेक्नु भएको छ त्यो के हो? जमिन हो है। बुझ्नुपर्छ, जमिन भनेको के रहेछ त? हाम्रो मातृभूमि पनि हो है त। हामीले यसलाई मातृभूमि भन्छौँ है। र जमिनमा हामीहरू सम्पूर्ण जीव जन्तुहरू हामी बसिरहेका छौँ, मानिसहरू पनि बसिरहेका छौँ है त। ल अब हेरौँ, जमिनहरूको बारेमा हामीले हल्का केही कुराहरू बुझिसकेका छौँ। अब हामी पाठभित्र छिरिसकेका छौँ भाइ बहिनीहरू। र तपाईँहरूले आफ्नो साथमा कपी र कलम लिएर बस्नु होला। अब हामी थोरै समय पढ्छौँ है। कति? एकदम थोरै समय पढ्छौँ, राम्रोसँग पढ्छौँ है। कपी र कलम राख्नु होला, लेख्नुपर्ने हुन्छ। अभ्यासहरू हामीले गर्छौँ र अभ्यासहरू गर्दाखेरि तपाईँहरूले पनि म सँगसँगै गर्नुभयो भने तपाईँलाई धेरै सजिलो हुनेछ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई दिएको छ, हेर्नुहोस् के भनेको छ, के लेखेको रहेछ, ल पढ्नुहोस् त। हो, यहाँ हामीलाई दिएको रहेछ हेरौँ, चिनौँ र छलफल गरौँ भनेको रहेछ है त। अब हामीलाई यहाँ 1 2 3 4 5 भनेर यहाँ कस्तो लेखेको छ हेर्नुहोस्, ट्याक्क लाएर देखाएको छ। अब यो हामीले 1 2 3 4 5हरू के हुन् भन्ने कुरा हामीले बुझ्नु पर्यो है त। चित्रमा त देख्यौँ, यहाँ 1 2 2 ठाउँ दिएको रहेछ, 3 3 2 ठाउँ, 4 1 ठाउँ, 5 भनेर यसरी दिएको रहेछ। अब यो कुराहरू के हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ है। ल अब हेरौँ, 1 नम्बर भनेको छ। 1 नम्बर भनेको कसलाई देखाएको? हिमाललाई। अब हिमाल भनेर लेखौँ है, हिमाल लेख्नुहोस्। 1 नम्बर भनेको हिमाल रहेछ। त्यस्तै 2 नम्बर भनेको के हो? यो 2 नम्बर भनेको खोज, खोज रहेछ। अब सर यो खोज भनेको के हो भन्नु होला। तपाईँलाई थाहा होला, दुईवटा पहाडहरू एक आपसमा भेटिन्छन्। कहाँनिर भेटिन्छन्? खोजमा भेटिन्छन् नि। जस्तै यताबाट 2टा पहाड छन्, हेर्नुहोस्, एउटा पहाड यहाँनिर छ। हो, यो के हो त? यो खोज हो है त। यो पहाडको खोज भनिन्छ है, पहाडको खोज भनिन्छ है त। हो, यो खोजबाट के हुन्छ त? नदीनालाहरू, नदीनालाहरू हैन, खोलाहरू बगिरहेका हुन्छन् है त। यसलाई हामी खोज भन्छौँ है। यो 2 नम्बरको खोज हो। हेर्नुहोस्, यहाँनिरको खोज र यताको खोज देखाएको छ है त। त्यस्तै हेर्नुहोस्, अब हामीले बुझ्नुपर्छ 2 नम्बरको के हो? के हो? खोज होइन, के हो? उच्च पहाड हो, ठुलो पहाड।
उच्च पहाड भनिन्छ। त्यस्तै 3 नम्बरकोलाई पहाड भनिन्छ। यो 4 नम्बरकोलाई हामीले खोज भन्छौँ है। हेर्नुहोस् यहाँनिर थाहा पायौँ नि, पहाडको तलतिर हुने रहेछ खोजहरू भन्ने रहेछ। त्यस्तै यो 4 नम्बर पनि यहाँ कहाँ छ, तल छ। हो यिनीहरू के हुन्, खोजहरू हुन् है त, यिनीहरूलाई खोज भन्छ। त्यस्तै 5 नम्बरलाई के भन्छ, हेर्नुहोस् 5 नम्बरमा के छ, समथर के छ, भूभाग छ, समथल भन्छ है त, समथर भन्छ अथवा समथल भन्छ, लेख्नु होला। हामीले यो चित्रमा के देख्यौँ त, हिमाल देख्यौँ। त्यस्तै ठुल्ठुला पहाडहरू देख्यौँ, उच्च पहाड भनिन्छ हैन। त्यस्तै के देख्यौँ, खोज देख्यौँ है। त्यस्तै पहाडहरू देख्यौँ, सानो सानो पहाडहरू देख्यौँ र त्यस्तै समथर भूभाग देखिसकेका छौँ। र यही कुराहरू हामीले के गरेका छौँ त, यहाँ चित्रमा पढिसकेका छौँ। हामीले बुझिसक्यौँ। के बुझ्यौँ त, जमिनहरू के कस्तो हुने रहेछ त, कहीँ उच्च उच्च पहाड हुने रहेछ, एकदम ठुल्ठुलो श्रृङ्खलाहरू हुने रहेछ, जसले हामीले हिमाल भन्छौँ। त्यस्तै ठुल्ठुलो पहाडहरू हुने रहेछन् हैन। टापुहरू देख्नुभएको होला, तपाईँहरू घुम्न जानुभएको छ होला, जहाँ के हुन्छ त, हिउँदको समयमा हिउँ पर्न सक्छ, त्यस्तालाई उच्च पहाड भनिन्छ। जस्तै हिमालमा त सधैँ 12 मासै हिउँ परिरहेको हुन्छ है। त्यस्तै पहाडहरू हुन्छ, ठुल्ठुलो हुन्छ हैन, अग्लो अग्लो ठाउँमा हुन्छ, त्यहाँ हिउँ त पर्दैन, तर तिनीहरू के हुन्, ठुल्ठुलो पहाडहरू हुन् है त। त्यस्तै खोज भनेको के रहेछ, दुईवटा पहाडहरू आएर मिसिएको ठाउँ हैन, खाल्डो जस्तोलाई हामीले खोज भन्ने रहेछौँ, गहिरोलाई हैन। त्यस्तै समथर भनेको के रहेछ त, सम्म परेको भूभाग, सम्म परेको जमिनलाई समथल भन्छौँ। त्यस्तै तपाईँले घर कस्तो ठाउँमा बनाउनुहुन्छ, समथल भएको ठाउँमा हैन, सम्म परेको ठाउँमा बनाउनुहुन्छ नि, हो त्यस्तै सम्मलाई हामीले के भन्छौँ, समथर अथवा समथल भन्छौँ है। कि भिरमा बनाउनुहुन्छ, बाङ्गो घर बनाउनुहुन्छ र यस्तो उठेको, यस्तो भिर छ हैन, म यहाँ तपाईँलाई चित्र देखाउँछु, बुझ्नुहोस् है त। यस्तो भिर छ। अब भिरमा तपाईँले अब यहाँनिर घर बनाउनुहुन्छ र यस्तो त हुँदैन। के गर्नु पर्यो, यहाँनिरको ठाउँलाई काट्नुहुन्छ होला हैन, ट्याक्क लाएर काट्नुहुन्छ होला। म यहाँ तपाईँलाई देखाउँछु। ट्याक्क यस्तो भिर हुन्छ, यस्तो बनाउनुहुन्छ हैन, सम्म बनाउनुहुन्छ, यस्तो हो, यस्तो यो सम्म पर्यो नि, हो यो सम्म परेकोलाई के भन्छ, समथल भन्छ है। ल यसरी हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू। यो चित्रको बारेमा पनि सजिलो छ, तपाईँले देखेकै कुराहरू हामीले पढिरहेका छौँ है त। त्यस्तो नयाँ अनौठो कुराहरू हामीले पढेका छैनौँ है। सजिलो छ, थोरै समय पढ्ने, धेरै कुराहरू सिक्ने है त। ल हेर्नुहोस् यहाँ अ नम्बरमा तपाईँले प्रश्न गरेको रहेछ। चित्रमा तपाईँले के देख्नुभयो भनेको छ। के देख्यौँ त हामीले, हिमाल देख्यौँ, उच्च पहाड देख्यौँ, खोज देख्यौँ, पहाड देख्यौँ हैन, समथर भूभागहरू देख्यौँ, जमिनहरू देख्यौँ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। र त्यसको साथसाथै हामीले जङ्गलहरू पनि देखेका छौँ, गाउँहरू पनि छ है त। अहिले हामी जमिनको कुरा गरिरहेका छौँ है त, जमिनको कुरा गरिरहेका छौँ, त्यसैले मैले जमिनको बारेमा भने है त। त्यसै गरी आ नम्बरमा छ, लेख्नु होला है। के लेख्नु पर्यो, हिमाल लेख्नु पर्यो, खोज लेख्नु पर्यो, पहाड लेख्नु पर्यो, उच्च पहाड लेख्नु पर्यो, समथर लेख्नु पर्यो है त। ल यी कुराहरू तपाईँले लेख्नु होला अ नम्बरको उत्तरमा। त्यसै गरी आ नम्बरमा छ भाइ बहिनीहरू, चित्रमा कुन अङ्कले कस्तो भूभाग स्वरूप देखाउँछ तालिकामा लेख्नुहोस् भनेको छ। हेर्नुहोस् यहाँ अङ्कहरू दिएको छ र यहाँ तपाईँले आ नम्बरमा प्रश्न पनि गरेको रहेछ। मैले यहाँ दिएका सङ्ख्याहरू यिनीहरू के हुन् भनेर तपाईँलाई सिकाइसकेको छु र यहाँ तल लेखौँ है त। हिमाल कतिले, 1 ले देखाउँछ, 1 भनेर लेखेको छ हेर्नुहोस् हिमालमा। त्यस्तै खोज भनेको 4 हो, हामीले यहाँनिर देखेका छौँ 4 मा। त्यस्तै पहाड भनेको 3 हो, त्यस्तै उच्च पहाड भनेको 2 हो र समथर भनेको 5 हो भनेर मैले यहाँ लेखेँ। हो अ नम्बरको उत्तर के रहेछ त, के देख्नु भएछ त, हिमाल, खोज, पहाड, उच्च पहाड, समथर लेख्नु पर्यो। त्यस्तै जङ्गलहरू, गाउँहरू भनेर लेख्नु पर्यो है त। यहाँ बजार छ हेर्नुहोस्, यहाँ सहर बजार छ, यिनीहरू गाउँ हो, पहाडमा भएको गाउँ र तल समथल भागमा भएको बजारहरू हो है त। त्यस्तै अर्को आ नम्बरले के सोधेको थियो, चित्रमा कुन अङ्कले कस्तो भूस्वरूप भनेको के, जमिन देखाउँछ भनेको है त, कस्तो जमिन देखाउँछ भनेको है, तालिकामा लेख्नुहोस् भनेको थियो। हामीले लेखिसक्यौँ। 1 नम्बरले हिमाल देखाउने रहेछ, हिमाल भनेको रहेछ। त्यस्तै 4 नम्बरले खोज, 3 नम्बरले पहाड, 2 नम्बरले उच्च पहाड र समथर भूभाग भनेको के रहेछ, 5 नम्बर रहेछ भनेर लेखिसकेका छौँ। तपाईँहरूले यहाँ चित्रमा हेरेर पनि बुझ्न सक्नुहुन्छ भाइ बहिनीहरू, बुझ्ने प्रयास गर्नुहोस् है त। सजिलो छ, बुझ्नु होला, त्यस्तो गाह्रो केही छैन।
यसरी हामीले के गर्यौँ त अ र आको के गर्यौँ भाइ बहिनीहरू उत्तर लेखिसकेका छौँ। अब हामी ई नम्बरमा जाउँ है। ल ई नम्बरमा के लेखेको छ, घरहरू किन समथर ठाउँमा बनाइएको होला। हेर्नुहोस्, मैले अघि पनि भनेको हुँ घरहरू हामी समथर ठाउँमा बनाउँछौँ भनेर। किन बनाउँछौँ त, सजिलो हुन्छ। अब यहाँ लेख्नु पर्यो, समथर ठाउँमा घर बनाउँदा के हुन्छ, सजिलो हुन्छ है। यसरी तपाईँले लेख्नुपर्छ, समथर ठाउँमा घर बनाउँदा सजिलो हुन्छ भनेर उत्तर लेख्नु पर्यो है त। सजिलो हुन्छ नि त समथरमा। अब भिरपाखामा घर बनाउँदाखेरि के गर्नु पर्यो, त्यो भिरलाई चिर्नु पर्यो, फुडाउनु पर्यो, धेरै समय लाग्छ होइन, गाह्रो हुन्छ, बाटोघाटो पनि लगाउन गाह्रो हुन्छ है त। हामीलाई बाटो पनि त चाहियो, घर मात्र बनाएर भएन है, यताउता सामानहरू किन्नको लागि ठाउँहरू हुनु पर्यो है त। त्यस्तै समथल ठाउँहरूमा बजारहरू हुन्छ, तपाईँले देख्नुभएको छ होला गाउँघरमा है। तपाईँको गाउँघरमा बजार कहाँ हुन्छ, तल बेसीमा हुन्छ नि, ट्याक्कसम्म परेको ठाउँमा चट्ट लाएर सामानहरू किन्न जानुहुन्छ होला दसैँको बेलामा होइन, ट्याक्क राम्रो राम्री भएर होइन। हो, त्यसैले हामीले यहाँ लेखेको के हुन्छ, सजिलो हुन्छ। त्यही भएर हामीले समथर भएको ठाउँमा अथवा भूभागमा घर बनाउँछौँ भनेर उत्तर लेखिसकेका छौँ भाइ बहिनीहरू। र यसरी यो पहिलो पान्नामा लेखेको कुराहरू पढिसकेका छौँ। अब हामी अर्को पान्नामा जाँदैछौँ। ल यो अर्को पान्नामा के रहेछ सबैजनाले पल्ट्याउनुहोस् र अब हामी गरौँ है त। ल भाइ बहिनीहरू, यो अर्को पान्नामा के लेखेको रहेछ ल भन्नुहोस् त। यहाँ हामीलाई सोधेको रहेछ, के भनेको छ, पढौँ र छलफल गरौँ भनेको छ। के भनेको छ, पढौँ अनि छलफल गरौँ भनेको छ है। ल अब सबैजनाले ध्यान दिनु होला, के लेखेको रहेछ सबैजनाले पढौँ है त। ल हामी सबैजनाले पढ्नुपर्छ। अब हाम्रो यो 3 कक्षामा पढ्ने हाम्रो सामाजिक भन्ने विषय पनि सकिन लागेको छ है त। अब राम्रोसँग पढौँ है, सुरुदेखि नै राम्रोसँग पढौँ भनेको थिएँ। कतिपय भाइ बहिनीले राम्रोसँग पढेर बुझ्नुभएको छ, कतिपयले बुझ्नुभएको छैन होला। प्रश्नहरू सोध्नु होला है नबुझेको ठाउँमा। ल भाइ बहिनीहरू, यहाँ लेखेको रहेछ, हामी बस्ने ठाउँ जमिन हो। हेर्नुहोस्, हामी कहाँ बस्छौँ, जमिनमा बस्छौँ। मैले अगाडि पनि भनेको, हामी कहाँ टेकिरहेका छौँ, कहाँ बसिरहेका रहेछौँ त, जमिनमा। हाम्रो वरपर देखिने आँगन, खेतबारी, पहाड, चौर पनि जमिन हो। हेर्नुहोस्, हाम्रो वरपर देखिने आँगन, खेतबारी, पहाड, चौर पनि के हो, जमिन हो। हामीले के भन्छौँ, यो त हाम्रो जग्गा हो भन्छौँ नि। यो सबै जग्गाहरू कसको रहेछ त, पृथ्वीको हो है त, जमिनको रहेछ। हामी एक आपसमा त्यसै हाम्रो जग्गा मेरो जग्गा भन्दै झै झगडा गरेका हुन्छौँ। त्यस्तै जमिन केले बन्छ त, ढुङ्गा माटो मिली बनेको हुने रहेछ। के, जमिन ढुङ्गा र माटो मिलेर बनेको रहेछ। तपाईँले देख्न पनि सक्नुहुन्छ, नत्र देख्नु भएको छैन भने घरभन्दा बाहिर जानुहोस्, यस्तरी माटो त्यहाँ छ नि जमिन, त्यसलाई फोर्नुहोस्। तपाईँले फोर्दाखेरि के देख्नुहुन्छ, माटो देख्नुहुन्छ, साना साना ढुङ्गाहरू देख्नुहुन्छ होला, कतिपय ठुल्ठुला ढुङ्गाहरू पनि हुन्छ है त। माटामा पानी र हावा पनि मिसिएको हुन्छ। हेर्नुहोस्, अब तपाईँले बुझ्नु पर्यो, माटोमा के हुने रहेछ, पानी पनि मिसिने रहेछ, हावा पनि मिसिने रहेछ। त्यसैले त चिसो हुन्छ नि त माटो है। सबै ठाउँको जमिन एकै नासको हुँदैन। हेर्नुहोस्, हामीले भर्खरै माथि पनि हेरिसकेका छौँ चित्रमा, कुनैमा उच्च पहाडहरू हुन्छ होइन, कुनैमा खाल्डो हुन्छ, खोचहरू हुन्छ होइन, कुनै ठाउँ समथर हुन्छ, कुनै ठाउँ उल्टो पुल्टो हुन्छ होइन, माथि उठेको तल दबिएको हुन्छ। त्यसै गरी जमिनहरू एकै नासको हुने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। तपाईँले आफ्नो वरिपरि पनि देख्न सक्नुहुन्छ, कुनै भिरालो हुन्छ, कुनै सम्म परेको हुन्छ होइन, कुनै बिचमा आएर वरिपरि सम्म ठाउँ हुन्छ, बिचमा उठेको हुन्छ। यस्ता तपाईँहरूले देख्नुभएको छ होला। जमिनको उचाइ पनि फरक फरक हुन्छ। ल ठिक छ, हामीलाई थाहा भयो जमिनको उचाइ फरक फरक हुन्छ। हामी बस्ने जमिन पनि कतै अग्लो र कतै होचो हुन सक्छ। हेर्नुहोस्, मैले भनेको जस्तै छ, कतै समथल हुन्छ, कतै खोच परेको हुन्छ, कतै भिरालो पनि हुन्छ। समथर जमिनमा घर बनाइन्छ। हेर्नुहोस्, कहाँ बनाइने रहेछ, समथर जमिनमा घर बनाइने रहेछ। त्यस्तै सजीव भनेको सास फेर्ने होइन, बाँच्ने प्राणीहरू हुन्छन् नि, सास फेर्ने, हिँडडुल गर्न सक्ने रुखहरू, जनावरहरू भनेर हामीले
अगाडिको पाठहरूमा पढिसकेका छौँ। सजीवहरू मरेपछि कुहिएर माटोमा मिसिन्छन्। हेर्नुहोस्, हामीहरू के हुने रहेछ, हामीहरू यदि मऱ्यौँ भने, जनावरहरू मान्छेहरू यदि मऱ्यो भने के हुने रहेछ त, के हुने रहेछ भन्नुहोस्, कुहिएर हामी माटोमा मिसिने रहेछौँ। हेर्नुहोस्, हामी अन्तिममा कहाँ जाने रहेछौँ त, माटोमा मिसिने रहेछौँ। यस्तो माटो मलिलो हुन्छ। हेर्नुहोस्, सजीवहरू कुहिएर माटोमा मिसिएपछि के हुन्छ, मल हुन्छ भनेर थाहा थियो। अब मल भयो भने के हुन्छ, मलिलो हुन्छ भनेको है त। मलिलो जमिनमा खेती गरिन्छ। हेर्नुहोस्, र जहाँ हामीले पनि थाहा छ, जुन खेतमा हामीले धेरै मलहरू राखेका हुन्छौँ होइन, त्यो खेतमा के हुन्छ, धेरै उब्जाउ हुन्छ भन्ने कुरा तपाईँले आफ्नो मम्मी बुवाबाट सुन्नुभएको छ होला है। र यसरी हामीले यहाँ पढ्यौँ, जमिनको बारेमा पढ्यौँ। जमिनको उचाइ फरक फरक हुन्छ होइन। हामीले देखिने जमिनहरू, हामीले देखिने जे कुराहरू देखेका छौँ, यिनी सबै जमिन रहेछ होइन। जमिन ढुङ्गा र माटोले मिलेर बनेको रहेछ भाइ बहिनीहरू। त्यस्तै माटोमा हावा र पानी हुन्छ, त्यसैले चिसो हुन्छ है। जमिन एकैनासे कहिले पनि हुँदैन। र जमिनको उचाइ पनि फरक फरक हुन्छ। कतैतिर समथल हुन्छ, कतैतिर खोज परेको हुन्छ, कतैतिर ओह्रालो हुन्छ, कतैतिर भिरालो हुन्छ है। र हामीहरू सजीवहरू मऱ्यौँ भने कहाँ जाने रहेछौँ त, अन्तिममा माटो बन्ने रहेछौँ। यही जमिनमा मिसिने रहेछौँ, माटो बन्ने रहेछौँ। र त्यस्तो सजीवहरू मरेपछि कुहिएको माटोमा मिसिन्छ। र त्यस्तो माटो कस्तो हुने रहेछ, मलिलो हुने रहेछ। मल भएको माटो मलिलो हुन्छ र त्यहाँ हामी धेरै उब्जाउहरू खेती गर्न योग्य हुन्छ भनेको छ है त। यसरी हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अगाडि बढौँ है। ल अगाडि बढौँ। यहाँ तपाईँलाई तालिका दिएको रहेछ र यहाँ तपाईँलाई प्रश्नले के सोधिएको छ एकचोटि पढेर मलाई सुनाउनुहोस् त। हो, यहाँ लेखिएको रहेछ, तपाईँको घर वरपरको जमिन अवलोकन गरी तालिका भर्नुहोस् भनेको छ। के भनेको छ, तपाईँको घर वरपरको जमिन अवलोकन गरी तालिका भर्नुहोस् भनेको छ। तपाईँको घरको वरिपरि हेरेर, वरिपरिको जमिनहरू हेरेर तपाईँले के गर्नु पर्यो, यहाँ तलको तालिकामा सोधिएका प्रश्नहरू लेख्नु पर्यो। खोला भएको ठाउँ, अब यहाँ तपाईँलाई सोधेको छ, खोला भएको ठाउँ छ कि छैन तपाईँको घरको वरपर? छ। पश्चिम लेखेँ है त, पश्चिम दिशामा छ है। पूर्व पश्चिम उत्तर दक्षिण भन्ने त थाहा छ होला। मेरो घरको पश्चिम दिशामा के छ, खोला छ। त्यस्तै समथर ठाउँ छ। कहाँ छ, तपाईँको घरको अगाडितिर होला, पछाडितिर होला। बारीहरू के हुन्, समथर ठाउँहरू हुन्। अब लेख्नुहोस् कुन दिशामा छ, उत्तर र दक्षिण। त्यस्तै पहाड भएको ठाउँ तपाईँको घरको वरिपरि छैन। त्यस्तै भिरालो ठाउँ छ कि छैन लेख्नुहोस् है। तपाईँको घरको वरिपरि यहाँ दिएका तालिकामा दिएका यिनी ठाउँहरू छ कि छैन लेख्नु पर्यो। यदि छ भने कुन दिशामा छ त्यो तपाईँले लेख्नुपर्ने हुन्छ है। ल धेरै राम्रो लेख्नुहोस् है त। ल भाइ बहिनीहरू, तपाईँको घरको वरिपरि यहाँ दिएको भूस्वरूपहरू भनेको के हो, जमिनहरू छ कि छैन त्यो लेख्नु पर्यो। यदि छ भने के गर्नु पर्यो त, कुन दिशामा छ लेख्नु पर्यो है। त्यसै गरी भिरालो ठाउँ भनेको छ, अब तपाईँको घरको छेउछाउमा भिरालो ठाउँ छ कि छैन? छ। बारीहरू छ। बारीहरू कस्तो भिरालोमा छ होला होइन, अथवा घरको वरिपरि हुनसक्छ। त्यस्तै अब कुन ठाउँमा छ भने तपाईँको दिशा कुन दिशामा छ भनेर तपाईँले थाहा हुनु पर्यो। र दिशा के हुन्छ, जताबाट सूर्य उदाउँछ त्यसलाई पूर्व भनिन्छ, जहाँ गएर अस्ताउँछ त्यसलाई पश्चिम भनिन्छ भने, जतातिर ठुला ठुला पहाडहरू छन् है, हिमाल हुन्छ त्यसलाई हामीले उत्तर भन्छौँ भने, जतातिर तराईको भूभागहरू छ, समथल भूभागहरू छ, त्यतातिर के हुन्छ त, दक्षिण भनिन्छ है। त्यस्तै भिरालो ठाउँ भनेको छ, भिरालो ठाउँ छ भनेर लेखेँ। अब मेरो कुन छ म लेख्छु है त, पूर्वमा छ। त्यस्तै खोज भएको ठाउँ मेरो घरको नजिक छैन होइन। त्यस्तै हिउँले ढाकेको ठाउँ छैन। त्यस्तै हिउँले ढाकेको ठाउँ हुन्छ, कता हुन्छ, उत्तरतिर हुन्छ है। उत्तरी भेगहरूमा ठुल्ठुला हिमालहरू हुन्छन् है त। त्यस्तै जङ्गलले ढाकेको ठाउँ छ, उत्तर र पश्चिम दिशामा छ है त मेरो।
यसरी मैले के गरेँ त भाइ बहिनीहरू, मेरो घरको वरपर यहाँ दिएका ठाउँहरूमध्ये के छ त्यसमा छ भनेर लेखेँ र कुन कुन दिशाहरूमा छ मैले लेखिसकेको छु। त्यस्तै तपाईँहरूले पनि के गर्नु पर्यो त, आफ्नो गाउँठाउँको अथवा आफ्नो घरको वरिपरि यहाँ दिएका भूस्वरूपहरू, यहाँ दिएका ठाउँहरू छ कि छैन तपाईँहरूले के गर्नु पर्यो, लेख्नु पर्यो। अनि छ भने कुन दिशामा छ यो तपाईँले लेख्नुपर्ने हुन्छ है। र सबैजनाले लेख्नु होला, सजिलो छ है त। तपाईँहरूलाई दिशाहरूको बारेमा थाहा छ होला होइन, पूर्व पश्चिम उत्तर दक्षिण भनेर पढ्नु भएको छ। के कतातिर हुन्छ होइन, कुन ठाउँलाई के भनिन्छ तपाईँले आफै थाहा पाइसक्नुहुन्छ। अब तपाईँको घर कहिले कसो उत्तर दिशातिर फर्केको हुनसक्छ होइन, ठाउँले गर्दाखेरि कसैको पश्चिमतिर फर्किन सक्छ, त्यो हामीले बुझ्नुपर्छ है। ल यसरी मैले यहाँ लेखिसकेको छु। छ लेखेँ, खोला छ, समथर ठाउँ छ, पहाड छैन, भिरालो छ, खोज छैन, हिउँले ढाकेको छैन, जङ्गलले ढाकेको छ। यहाँ मैले लेखेँ पश्चिम, उत्तर र दक्षिण, पूर्व, उत्तर र पश्चिम भनेर यहाँ लेखेको छु। तपाईँहरूले पनि आफ्नो घरको वरिपरिको जमिनहरू हेरेर यहाँ दिएका भूस्वरूपहरू, यहाँ दिएका जमिनको ठाउँहरू दिएको छ, यस्तो ठाउँहरू छ कि छैन भनेर तपाईँले थाहा पाएर लेख्नुपर्ने हुन्छ है। ल लेख्नु होला। त्यसै गरी अब हामी अगाडि बढिसकेका छौँ। हेर्नुहोस् यहाँ तपाईँले के भनेको छ। ल भाइ बहिनीहरू पढ्नुहोस् त, यहाँ के लेखेको छ पढ्नुहोस्, पढ्नुहोस् है, पढ्नुपर्छ। ल यहाँ लेखेको रहेछ, शिक्षकको सहयोगमा निम्नलिखित क्रियाकलाप गर्नुहोस् भनेको छ। के भनेको छ, तपाईँलाई सरले सिकाउनुहुन्छ, जे जसरी सिकाउनुहुन्छ त्यही अनुसारको तपाईँले कामहरू गर्दै जानुहोस् भनेको छ है त। अब यहाँ अ नम्बरमा तपाईँलाई सोधेको छ, के माटामा हावा हुन्छ भनेको छ। हेर्नुहोस् तपाईँलाई सोधेको छ, माटामा हावा हुन्छ कि नै भनेर सोधेको छ है। माटोमा हावा हुन्छ यो हामीलाई थाहा छ है त। अब तपाईँले लेख्नु पर्यो, एउटा काँचको गिलासमा माटोको डल्लो राख्नुहोस्। के गर्नु पर्यो, एउटा सिसाको गिलास लिनुहोस् सबैजनाले, अनि त्यसमा के गर्ने, माटाको डल्लो राख्नुहोस् है। माटाको डल्लो डुब्ने गरी पानी हाल्नुहोस्। माटोको डल्लोलाई डुबाउने गरेर के गर्नु पर्यो, पानी हाल्नुहोस्। अनि हेर्नुहोस्, अवलोकन गर्नुहोस् र तालिका भर्नुहोस् भनेको छ। के हुन्छ त, पहिला एउटा सिसाको गिलास लिनु पर्यो है। अनि सिसाको गिलास ल्याइसकेपछि त्यहाँ एउटा माटोको डल्लो ल्याएर आउनु पर्यो। ट्याक्क बारीमा जाने, एकचोटि ट्याप्प खन्ने, अनि हातमा जति माटो आउँछ डल्लो नफुटाइकन है त, डल्लो लिएर गिलासमा राख्ने, अनि त्यो गिलासभरि पानी हाल्ने। अनि पानी हालिसकेपछि के हुन्छ भनेर थाहा पाउनु पर्यो। पक्कै पनि तपाईँले पानी हालिसक्नुभयो भने के हुन्छ, त्यहाँबाट सानो सानो भुल्काहरू, बबल्स भन्नुहुन्छ नि, सेतो सेतो सानो बुल्काहरू निक्लिन्छ, माथि जान्छ, सर्र माथि जान्छ। त्यो किन गएको हो त, हावाको कारणले गएको है त। भित्र गएको हावालाई पानीले दबाएर बाहिर निकाल्न खोज्छ। त्यस्तो सानो सानो के आउँछ, बुल्काहरू आउँछन् है। यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ यो चित्रमा। हेर्नुहोस्, यसमा सानो सानो यस्तो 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 गर्दै माथि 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 सर्दै सर्दै जान्छन्। यिनीहरूलाई हामीले पानीका भुल्काहरू भन्छौँ, बबल्स भन्छ होइन, हावाका भुल्काहरू भन्छौँ है। र के देखियो भनेर यहाँ सोधेको छ, के देखियो त, के देखियो ल भन्नुहोस्। हो, हावाको डल्लाहरू अथवा भुल्का, भुल्का देखियो। यो भनेको के हो त, के हुन्छ, पानी माटोमा हावा हुन्छ, माटोमा हावा हुन्छ भन्ने कुरा हामीले थाहा पायौँ है। यसरी तपाईँले लेख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो घरमा गर्नु होला है त। के गर्नु पर्यो त, एउटा काँचको गिलास लिनु पर्यो, सिसाको गिलास, र त्यसमा के गर्ने, माटो हाल्ने। अनि त्यो माटोलाई पुरिने गरी तपाईँले के गर्नु पर्यो त भाइ बहिनीहरू, पानी भर्नु पर्यो। माटोलाई पुरिने गरेर पानी भर्नु होला। त्यसको केही समयपछि तपाईँले के देख्नुहुन्छ, भुल्काहरू निक्लिएको देख्नुहुन्छ है त। भुल्काहरू निक्लिएको उडिरहेको देख्नुहुन्छ। र हामीले के थाहा पायौँ त, त्यो माटोमा पानी, त्यो माटोमा के हुने रहेछ त, पानीको साथसाथै के पनि हुन्छ त, हावा पनि हुने रहेछ भन्ने कुरा हामीले थाहा पाउँछौँ है। ल त्यसै गरी अर्कोमा जाउँ। यहाँ तपाईँलाई सोधेको छ आ नम्बरमा, के माटामा पानी पनि मिसिएको हुन्छ भनेको छ। के गर्नु पर्यो त, माटोमा पानी मिसिएको हुन्छ कि हुँदैन भनेर तपाईँले थाहा पाउनको लागि के गर्नु पर्यो, एउटा सिसाको गिलास लिनु पर्यो होइन।
र सिसाको गिलास ल्याइसकेपछि त्यहाँ माटो हाल्नु पर्यो र माथिबाट केले पोलिथिन अथवा प्लास्टिकले छोप्नु पर्यो है। मजासँग यहाँ हेर्नुहोस् कसरी बाँधेको छ, रबरहरू लगाएर छोप्नु पर्यो। अनि त्यसलाई हामीले के गर्नु पर्यो त, घाममा लगेर राख्नु पर्यो धेरै समयसम्म, लगभग 1 घन्टा 2 घन्टा राख्नु होला। राखिसकेपछि त्यसलाई खोल्नु होला है। कसलाई माथि छोपिएको कागजलाई खोल्नु होला। त्यो कागजमा के हुन्छ त, थोरै पानीहरू हुन्छ है, त्यो सानो सानो शीत जस्तै पानीहरू हुन्छ। र हामीले के थाहा पायौँ त, माटोमा पानी पनि हुने रहेछ भन्ने कुरा थाहा पायौँ है त। प्लास्टिकको भित्री सतहमा के देखियो भनेको छ, पानीको थोपा देखिन्छ है। पानीको के देखिन्छ, थोपा देखियो। त्यो भनेको के हो, माटोमा अथवा माटामा पानी हुन्छ भनेर हामीले थाहा पायौँ। पानी मिसिएको अथवा पानी छ भनेर लेख्न सक्छौँ है त। यसरी हामीले लेख्न सक्छौँ है। लेख्नु होला, तपाईहरुले गर्नु होला, धेरै रमाइलो हुन्छ है। के गर्नु पर्ने छ, एउटा सिसामा माटो हाल्ने, अनि त्यसपछि के गर्ने, प्लास्टिकले त्यसलाई बेर्ने, अनि त्यसलाई एकछिन गएर घाममा राखिदिने। घाममा राखेको 1-2 घन्टामा त्यसलाई प्लास्टिक खोलेर हेर्दाखेरि प्लास्टिकको भित्री सतहमा त्यो प्लास्टिकमा के हुन्छ त, पानीहरू देख्न सक्नुहुन्छ, पानीका थोपाहरू देख्नुहुन्छ है। त्यस्तै ई नम्बरमा छ, तपाईलाई अर्को प्रश्न सोधेको छ, माटामा अरू के छन् भनेर यहाँ तपाईले सोधेको छ। तपाईले ल्याएको माटोमा तपाईले हेर्नु पर्यो के छन् भनेर, त्यो माटोको डल्लोलाई खोर्नु पर्यो। अब के देख्नुहुन्छ त्यो लेख्नु पर्यो है त। जस्तै यो चित्रमा हेरौँ के देखियो, गण्यौला देखियो, गण्यौला भन्नुहुन्छ होला हैन। त्यस्तै अरू के हुन्छ, अरू भन्नुहोस्, काठहरू हुन्छ, त्यस्तै प्लास्टिकहरू हुन्छ है। लेख्नुहोस् के हुन सक्छ, काठहरू हुन्छ, प्लास्टिक हुन्छ है त, प्लास्टिकहरू हुन्छ, त्यस्तै काँचहरू हुन्छ, सिसाहरू हुन सक्छ हैन। यो हामीले लेख्नु पर्यो। किन हुन्छ त, योबाट के निस्किन्छ त, काठ प्लास्टिक सिसाहरू भएपछि के हुन्छ, माटो प्रदूषित छ भनेर हामीले थाहा पायौँ। प्रदूषित छ भनेर हामीले थाहा पायौँ है त। के थाहा पायौँ त, यो माटोमा काठ प्लास्टिकहरू सिसाहरू देख्यौँ हामीले के बुझ्यौँ त, यो माटो अलिकति प्रदूषित रहेछ, यस्तो माटो हुनु हुँदैन, यहाँनिर फोहोर रहेछ भनेर हामीले बुझ्यौँ है। र यसरी हामीले के गर्नु पर्यो त, यहाँ दिएका 3वटा कार्यहरू तपाईले गर्नुपर्ने हुन्छ, घरमा गर्नु होला, धेरै रमाइलो हुन्छ है। अब हामी अगाडि बढिसकेका छौँ। हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ तपाईलाई के भनेको छ, चित्रमा दिए जस्तै गरी आफ्नो वडाको आकृति कोरेर महत्त्वपूर्ण स्थलहरू देखाउनुहोस् भनेको छ। के गर्नु पर्यो, तपाईले पनि यस्तै यहाँ जसरी चित्रहरू बनाएको छ यसै गरी तपाईहरुले पनि के गर्नु पर्यो, चित्र बनाउनु पर्यो। कसको, आफ्नो वडाको है। जस्तै यहाँ यो देखाएको छ नि, यो निलो यसलाई के हो, खोला हो है त, खोला रहेछ। त्यस्तै यो के, यो कालो यो बाटो हो। त्यस्तै यच लेखेको के हो भन्छौँ हामीले, अस्पताल हो भनेर पढेका हौँ हैन। त्यसै गरी यो यिनीहरू के हुन्छ, खाली भूभागहरू खेतबारीहरू हुन् है। त्यसै गरी यो लामो के हो, स्कुल हो, स्कुल अथवा विद्यालय भन्छौँ। त्यस्तै अरू यिनीहरू के हुन् त, घरहरू हुन् है। त्यस्तै यहाँनिर के रहेछ, मन्दिर पनि रहेछ हेर्नुहोस्। त्यस्तै यो हरियो भएको के हो, जङ्गल भन्छौँ है त। यसरी हामीले यो चित्रमा के देख्यौँ, जङ्गल देख्यौँ, मन्दिर देख्यौँ, बाटो देख्यौँ, खोला देख्यौँ, अस्पताल देख्यौँ, खेतबारी देख्यौँ, स्कुल देख्यौँ, र यहाँ अरू धेरै के छन्, घरहरू छन् है त। यिनीहरू के हुन् त, घर हुन्, घर पनि देखिसकेका छौँ हो। यसै गरी तपाईहरुले के गर्नु पर्यो त भाइ बहिनीहरू हो, तपाईहरुले पनि आफ्नो वडाको, आफ्नो गाउँठाउँको, ल वडाको नभनौँ, तपाईको गाउँको है त, तपाईले के गर्नु पर्यो, चित्रहरू कोर्नु पर्यो र कुन
स्थलहरू, महत्त्वपूर्ण स्थलहरू भनेको के हो? खोलाहरू भयो। खोलाहरू पनि देखाउनु पर्यो, बाटोहरू देखाउनु पर्यो, मन्दिरहरू कहाँ छन् देखाउनु पर्यो, जङ्गलहरू के कता देखाउनु पर्यो, अस्पतालहरू छ भने अस्पताल कहाँनिर छ देखाउनु पर्यो होइन। त्यस्तै कतिपय ठाउँहरूमा के हुन्छ, खेतबारीहरू हुन्छ, अन्न उब्जाउने गर्ने ठाउँहरू हुन्छ होइन, त्यो पनि तपाईँले देखाउनु पर्ने हुन्छ। त्यस्तै स्कुल कहाँनिर छ त्यो देखाउनु पर्यो, स्वास्थ्य चौकीहरू कहाँ छ देखाउनु पर्यो, वडा अध्यक्षको घरहरू कहाँ छ होइन, अथवा वडा कार्यालयहरू कता कता छ, त्यो कुराहरू पनि तपाईँले देखाउनु पर्ने हुन्छ है। ल देखाउनु होला, सबैजनाले देखाउनु होला है। र यसरी तपाईँलाई मैले एउटा गृह कार्य पनि दिएको छु। के गृह कार्य दिएँ भन्नुहोस् त? हो, तपाईँले आफ्नो गाउँको चित्र बनाउनु पर्यो है। आफ्नो कपीमा चित्र बनाउनु पर्यो। अनि के गर्नु पर्यो त? बाटो कहाँ छ, बाटो कता कता गएका छन्, खोला के कसरी बगिरहेको छ होइन, त्यहाँ भएका महत्त्वपूर्ण ठाउँहरू जस्तै स्कुल, मन्दिर, अस्पताल, वडाको कार्यालयहरू होइन, के कता कता छन् ती तपाईँले देखाउनु पर्ने हुन्छ है त। ल देखाउनु होला, यो तपाईँलाई मैले होमवर्क दिएको छु, गर्नुहोस् है त। त्यस्तै गरी यहाँ तपाईँलाई अर्को प्रश्न सोधिएको छ। यहाँ के लेखेको छ भाइ बहिनीहरू, एकचोटि पढेर मलाई सुनाउनुहोस् त। के लेखेको छ? हो, यहाँ लेखेको छ अभिभावकलाई सोधी खाली ठाउँ भर्नुहोस् भनेको छ। के भनेको छ? तपाईँहरूले यहाँ दिएको खाली ठाउँहरूलाई भर्नु पर्यो। कसलाई सोधेर? आफ्नो परिवार, आफ्नो आमा बुवालाई सोधेर यहाँ दिएका खाली ठाउँहरू के गर्नु पर्यो? लेख्नु पर्यो भनेको छ। अब जस्तै मैले यहाँ लेख्छु, मैले आफ्नो मम्मी बुवालाई सोधेर लेखेँ, अहिले त मैले बुझ्ने भएको छु, म लेखिहाल्छु। तपाईँहरूले आफ्नो बुवा मम्मीलाई सोधेर लेख्न सक्नुहुन्छ है। त्यस्तै मेरो वडाका मानिसहरू किसान, त्यस्तै शिक्षक, त्यस्तै डाक्टरी पेसा गर्दछन् भनेर यहाँ लेखेँ है त। त्यस्तै तपाईँहरूको गाउँमा धेरै पेसाहरू गर्न सक्छन्, सिकर्मी, डकर्मी होइन। हो, यस्ता यस्ता कामहरू गर्ने हुन्छन्, धेरै हुन्छन् है त। त्यस्तै कसैले पशुपालन गर्छन् जसलाई कृषि भनिन्छ, किसान भनिन्छ होइन। त्यस्तै डाक्टर हुन्छ, कोही पाइलट हुन्छ, कसैले ड्राइभर काम गर्छन्। हो, यस्ता यस्ता कामहरू, पेसाहरू हामीले यहाँ लेख्नुपर्ने हुन्छ, लेख्नु होला है त। त्यसै गरी 8 नम्बरमा छ मेरो वडामा डट जातिका मानिसहरू बस्छन् भनेको छ। के मेरोमा चौधरीहरू बस्छन्, हेर्नुहोस्, मधेसी, त्यस्तै बाहुन क्षेत्री, जातिका मानिसहरू बस्दछन् भनेर मैले यहाँ लेखेँ। तपाईँहरूले पनि लेख्नुहोस् है। त्यसै ई नम्बरमा छ तपाईँको वाडामा है त, तपाईँको गाउँठाउँमा कस्ता कस्ता मान्छेहरू बस्छन्, कुन कुन जातिका मान्छेहरू बस्छन्, तपाईँहरूले लेख्नुपर्ने हुन्छ है त। लेख्नु होला। त्यस्तै मेरो वाडाका मानिसहरू डट भाषा बोल्छन्, नेपाली बोल्छन्। तपाईँको वाडामा के कस्ता भाषाहरू बोल्छन् लेख्नुहोस्। त्यस्तै चौधरी बोल्छन् होइन, त्यस्तै मधेसी भाषा बोल्छन्। हेर्नुहोस्, मैले लेखेँ के नेपाली भाषा, चौधरी भाषा, मधेसी भाषा बोल्छन् भनेर लेखेँ है। त्यस्तै ई नम्बरमा छ मेरो वाडामा मनाइने मुख्य चाडपर्वहरू के हुन्। तपाईँको वाडामा के चाडपर्वहरू मनाउँछन् लेख्नुहोस्। दसैँ लेखेँ मैले, माघी लेखेँ, त्यस्तै छठ लेखेँ। हेर्नुहोस्, हाम्रोमा यी 3वटा पर्वहरू मुख्य हुन्। दसैँ तिहार पनि हो है त, यहाँ तिहार पनि जोड्न सक्नुहुन्छ। त्यस्तै 9 नम्बरमा छ मेरो वडाका मानिसहरूको मुख्य खाना के हुन् भनेको छ। अब के हुन् तपाईँको मानिसका मुख्य खानाहरू? धान हो, गहुँ हो, त्यस्तै तरकारी। ल यसरी मैले लेखेँ। तपाईँहरूको वडामा अथवा तपाईँको गाउँघरमा त्यहाँका मान्छेहरूले के खानेकुराहरू खान्छन् तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै 9 नम्बरमा छ मेरो वडाका पुरुषहरूले लगाउने मुख्य पोसाकहरू। तपाईँको गाउँमा केटाहरूले लगाउने, पुरुष भनेको के हो? केटा मान्छे है। पुरुष भनेको के हो? केटा मान्छे हो है त। केटा मान्छेहरूले के कपडाहरू लगाउँछन् लेख्नु पर्यो। अब प्यान्ट लगाइन्छ अहिले होइन, अहिले त मोडर्न जमाना आयो नि त। तपाईँहरूले प्यान्ट लगाउनुहुन्छ, अब तपाईँले के लगाउनुहुन्छ त्यही लेख्दा पनि हुन्छ है त। सर्ट,
त्यसै गरी ज्याकेट लगाउनुहुन्छ होला, जुत्ता लगाउनुहुन्छ होला, अब त्यही लेख्नु पर्यो है त। यसरी लेख्नु पर्ने हुन्छ है। त्यसै गरी री नम्बरमा छ अ आ इ उ ऊ री हुन्छ है नि त, अनि ए हुन्छ है, ए ऐ हुन्छ। त्यस्तै रीमा के छ, मेरो वडाको जमिनको स्वरूप डट डट छ, कस्तो छ, सम्म छ कि भिरालो छ कि होइन, खाँच परेको छ कि उच्च पहाड हो कि पहाड हो, तपाईँले लेख्नुपर्ने हुन्छ। मेरो वडाको जमिनको स्वरूप कस्तो छ, सम्म परेको छ, सम्म, जसलाई हामीले समथर भन्छौँ है। सम्मलाई हामीले के भन्छौँ, समथर भन्छौँ। हेर्नुहोस् मैले कोष्टकमा लेखिदिएको छु तपाईँलाई बुझ्न सजिलो होस् भनेको। सम्म भनेको समथर हो अथवा समथर भनिन्छ है त। यसरी हामीले के गर्ने त भाइ बहिनीहरू, यहाँ हामीलाई सोधेको थियो अभिभावकलाई सोधी खाली ठाउँ भर्नुहोस् भनेको थियो। हामीले खाली ठाउँहरू भरिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले बुझेर यी कुराहरू सार्नु भएको छ होला होइन, अथवा तपाईँले आफै पनि लेख्नुपर्ने हुन्छ, आफै लेख्नु होला। यहाँ मैले तपाईँलाई सिकाएको छु के कसरी लेख्ने भन्ने कुराहरू। र यसरी हामीले यो पाठ 2 पनि हामीले सकिसकेका छौँ र मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरूले यो पाठ 2 बुझिसक्नु भएको छ होला जमिनको बारेमा होइन। जमिनमा के हुन्छ, स्वरूपहरू फरक फरक हुन्छ होइन। हामी सबै जमिनमा बस्छौँ भन्ने कुराहरू थाहा पायौँ। जस्तै के हुन्छ, हिमाल हुने रहेछ, उच्च पहाड हुने रहेछ, पहाड हुने रहेछ, खाँचहरू हुने रहेछ, समथर जमिनहरू हुने रहेछ, भूभागहरू हुने रहेछ होइन। यस्ता यस्ता कुराहरू हामीले यस पाठमा सिकिसकेका छौँ। र केही कुराहरू यदि तपाईँले केही कुराहरू बुझ्नुभएको छैन होइन, अथवा केही कुराहरू सोध्नु मन लागेको छ, केही कुरा जान्ने जिज्ञासा छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र म तपाईँलाई यहाँ नम्बर दिन्छु, लेख्नुहोस्, सबैजनाले लेख्नुहोस् है। 9849595895 भनेर यहाँ मैले लेखिदिएँ। कति लेखिदिएँ, 984595 95895 भनेर यहाँ नम्बर दिएको छु। तपाईँले के गर्न सक्नुहुन्छ त, यो नम्बरमा तपाईँहरूले फोन गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र भाइ बहिनीहरू हामीहरू डराउनु हुँदैन है। आफूले नजानेको कुराहरू सोध्नलाई हामी कहिले पनि पछि पर्नु हुँदैन, सोध्नुपर्छ। सोधेर त बल्ल नयाँ नयाँ कुराहरू सिकिन्छ नि त। त्यही भएर सोध्नु होला र घरमा बसेर राम्रोसँग पढ्नु होला है। मैले दिएका गृह कार्यहरू पनि गरिरहनु होला, गर्नु होला। र यदि केही कुराहरू बुझ्नुहुन्न भने भिडियोलाई फेरि पुनः दोहोऱ्याएर हेर्न सक्नुहुनेछ। र यति भन्दै म तपाईँहरू सामुबाट बिदा हुन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।